निरन्तर न्यूजको रफ्तार नमस्कार यो न्यूज 24 टेलिभिजनमा प्रिया लक्ष्मी कार्की देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर हामी तपाईँहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ तपाईँहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौँ सुरुमा लागौँ सत्ताभरिका खेलकुद गतिविधितर्फ प्रधानमन्त्री कप चौथो इन्डो नेपाल महिला भलिबल प्रतियोगिताको उपाधि रेलवे इन्डियाले जितेको छ साबिक विजेता रेलवेले साबिक उपविजेता एपिएफ क्लबलाई 3-0 सेटमा हराउँदै उपाधि रक्षा गरेको हो बुधबार भएको फाइनल खेलको अत्यन्त प्रतिस्पर्धात्मक पहिलो सेटमा रेलवेले एपिएफलाई 27-25 हराएको थियो पहिलो सेट जितेर उच्च मनोबलका साथ कोर्टमा प्रवेश गरेको रेलवेले दोस्रो सेट 25-17 जित्दा तेस्रो सेट 25-22 आफ्नो पक्षमा पायो नेपालगञ्ज कवर्ड हलमा तेस्रो स्थानको लागि भएको खेलमा पुलिसले आर्मीमाथि 3-1 जित निकाल्यो पुलिसले पहिलो तेस्रो र चौथो सेट क्रमशः 25-18 25-15 र 25-23 आफ्नो नाममा लेखाउँदा दोस्रो सेट आर्मीले 25-20 जित्न सफल भयो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकी रेलवेकी अनुश्री घोषले सर्वोत्कृष्ट खेलाडीको उपाधि जितिन् उनले नगद 10,000 प्राप्त गरिन् त्यस्तै विधायकतर्फ उत्कृष्ट स्पाइकरमा एपिएफकी सरस्वती चौधरी उत्कृष्ट बलकरमा एपिएफकी उषा विष्ट उत्कृष्ट सर्भरमा एपिएफकी नेविका चौधरी चुनिए भने उत्कृष्ट सेटरमा रेलवेकी रिचु म्यारी र उत्कृष्ट डिफेन्सको उपाधि रेलवेकै पेरस्मिता बापरीले जितिन् लिग कम नकआउटको आधारमा सञ्चालन भएको प्रतियोगिताको विजेताले 1,11,000 दोस्रोले 55,000 रुपियाँ तेस्रोले 35,000 रुपियाँ प्राप्त गरेका थिए त्रिदेशीय हिमालयन ड्राइभ 5 कार र्यालीको उपाधि पुनः भारतका अजगर अली र मोहम्मद मुस्ताफाको जोडीले जितेको छ उनीहरू प्रत्येक वर्ष आयोजना हुने साहसिक खेलको रूपमा लिइने कार र्यालीका 3 वर्षदेखिका विजेता हुन् आफ्नो प्रतिस्पर्धीलाई 72 सेकेन्ड पछाडि छोड्दै भारतका राष्ट्रिय च्याम्पियन समेत रहेका अली र मुस्ताफाको जोडीले उपाधि हात पारेका हुन् उनीहरूले 174 अङ्क प्राप्त गरेका थिए भने दोस्रो भएका दीप दत्ता र प्रकाश मुथुस्वामीको जोडीले 252 अङ्क प्राप्त गरेका थिए यसै गरी आशिष भुटिया र अरिदम घोषको जोडीले 311 अङ्क ल्याई तेस्रो स्थान हात पारेको छ भारतको सिलगढीमा आयोजित एक कार्यक्रमका बीच अजगर अली र मोहम्मद मुस्ताफालाई भारतीय 1,00,000 रुपियाँ र ट्रफी प्रदान गरिएको थियो यसै गरी दोस्रो हुनेले 50,000 भारतीय रुपियाँ र तेस्रो हुनेले 25,000 भारू प्राप्त गरेका छन् अन्तर्राष्ट्रिय मान्यता प्राप्त जस्ट स्पोर्ट्स कोलकाताले आयोजना गरेको सो कार र्यालीमा पहिलोपटक नेपाली नम्बरका गाडीहरू भुटान प्रवेश गरेको र नेपालको पर्यटन प्रवर्धन गर्न पहाडी भूभाग समेत रुटमा राखिएको आयोजकले जनाएका छन् सो कार र्यालीमा 5 चरणको प्रतिस्पर्धामा पहिलोपटक सहभागी भएका नेपालका रोशन थापा र नितेश गुप्ताको जोडी चौथो भएको थियो आइतबार भारतको पश्चिम बङ्गालको सिलगढीबाट सुरु भएको सो र्यालीले पहिलो दिन सिलगढीबाट भुटानको पारो दोस्रो दिन पारो थिम्पू र तेस्रो दिन थिम्पूबाट पश्चिम बङ्गालको दार्जिलिङ चौथो दिन दार्जिलिङबाट नेपालको हिले र पाँचौँ दिन हिलेबाट पश्चिम बङ्गालको सिलगढीमा अन्त्य भएको थियो टिएसडी अर्थात् समय गति र दूरीका आधारमा विजेता छनौट भएको सो र्यालीले भारत भुटान र नेपाल गरी करिब 1,250 किलोमिटरको यात्रा तय गरेको थियो पर्यटन प्रवर्धन र तीन देशका जनता बीच सम्बन्ध विस्तार गर्न सहयोग पुर्याउने उद्देश्यले आयोजित उक्त कार र्यालीमा नेपाल भारत र भुटानका 47 कारहरू प्रतिस्पर्धा गरेका थिए बङ्गलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबलको सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब पराजित भएको छ मनाङ मालदिप्सको टिसी स्पोर्ट्स क्लबसँग 1-0 गोलले अन्तरले पराजित भएको हो बङ्गलादेशको चितगाउँमा भएको खेलमा मालदिप्सको गोलकिपिङ नेपालका किरण सेमजोङले सम्हालेका थिए खेलको 82 मिनटमा टिसी स्पोर्ट्सका नाफ्लो अलीले गरेको गोलले निर्णायक गोल भएको थियो खेलमा मनाङ र टिसी स्पोर्ट्स दुवैको फिनिसिङ निकै फितलो देखिएको थियो मनाङले गोल गर्ने केही राम्रा मौका पाए पनि टिसी स्पोर्ट्सका गोलरक्षक किरण चेम्जोङले विफल पारेका थिए किरण खेलको म्यान अफ द म्याच भए समूह बीको उपविजेता भनेको मनाङ र समूह ए विजेता रूपमा टिसी स्पोर्ट्स अन्तिम 4 पुगेका थिए विश्व नम्बर 1 बेलायती एन्डी मुर्रेले दुबई ओपन टेनिस च्याम्पियनसिपको उपाधि जितेका छन् उनले फाइनलमा फर्नान्डो भर्सनेस्कालाई हराउँदै आफ्नो टेनिस करियरमा पहिलोपटक दुबई च्याम्पियनसिपको उपाधि उचालेका हुन् दुबईमा सम्पन्न दुबई च्याम्पियनसिपको फाइनल खेलमा शीर्ष वरियताको मुर्रेले 6-3 र 6-2 सोझो सेटमा हराउँदै उपाधि उचालेका हुन् उपाधिका लागि मुर्रेलाई कोर्टमा 1 घन्टा 14 मिनट पर्याप्त भयो दुबई च्याम्पियनसिप टेनिस पहिलो सेमी फाइनल खेलमा च्याम्पियन मुर्रेले फ्रान्सका लुकास पोलिसीलाई र दोस्रो सेमी फाइनल खेलमा भडेस्कोले रोबिन हासेलाई हराउँदै फाइनलको यात्रा
तय गरेका थिए। 29 वर्षीय मुर्रेको सन् 2017 को यो पहिलो उपाधि हो। मुर्रे गएको महिनामा सम्पन्न भएको अस्ट्रेलियन ओपन चौथो चरणबाट बाहिरिएका थिए। मुर्रेको जीवनको भने 45 उपाधि हो। दुवै ओपन टेनिसको उपाधि सँगै मुर्रेलाई विश्व वरियताको शीर्ष स्थानमा टिकिरहन केही फाइदा हुने देखिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत शनिबार राति भएको खेलमा लिभरपुलले जित हात पार्दै एक स्थान माथि उक्लिएको छ। लिभरपुलले आर्सेनललाई हराउँदै तेस्रो स्थानमा उक्लिएको हो। लिभरपुलको घरेलु मैदान एनफिल्ड स्टेडियममा पाउना टोली आर्सेनललाई एकका विरुद्ध 3 गोलले पराजित गरेको हो। लिभरपुलका लागि रोबर्टो मिलिङ्गनो, साडियो माने र जियो जिनोले समान एक एक गोल गरेका थिए। उता आर्सेनलका लागि ड्यानी बेलबेकले एकमात्र सान्त्वना गोल फर्काएका थिए। त्यस्तै शनिबार राति नै भएको अन्य खेलमा साबिक विजेता लेस्टर सिटीले हल सिटीलाई 3-1 नै हराएको छ। त्यस्तै साउथह्याम्प्टनले बर्डफोर्डलाई 4-3 गोलले हराउँदा, स्टोक सिटीले मिडल्सबर्गलाई र क्रिस्टल प्यालेसले वेस्ट ब्रोमलाई समान 2-0 हराउँदा, बर्नेमाउथ र म्यान्चेस्टर युनाइटेडले 1-1 गोलको बराबरी खेलेका छन्। शनिबार राति खेलपछि चेल्सी 26 खेलबाट 63 अङ्कका साथ शीर्ष स्थानमा रहँदा टोटेनम समान खेलबाट 53 अङ्क बनाउँदै दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा उक्लिएको लिभरपुलको भने 27 खेलबाट 52 अङ्क छ। अर्जेन्टिनाका फुटबल खेलाडीहरू तलब नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। आर्थिक सङ्कटले गुज्रिएका विभिन्न क्लबहरूले खेलाडीलाई तलब दिन नसकेका कारण खेलाडीहरू आन्दोलनमा उत्रिएका हुन्। अर्जेन्टिनाका फुटबलरहरूको युनियनले तलब नदिएसम्म कुनै खेल नखेल्ने बताएपछि माथिल्लो डिभिजनको खेलहरू स्थगित हुन पुगेको छ। आन्दोलनमा 200 भन्दा बढी अर्जेन्टिनी क्लबका खेलाडीले सहयोग र समर्थन गरेका छन्। अर्जेन्टिनी फुटबल एसोसिएसन एएफका उच्च अधिकारी टेलिभिजन प्रसारणको अधिकारलाई लिएर भ्रष्टाचारमा फँसेपछि धेरै क्लबमा आर्थिक सङ्कट सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आर्थिक सङ्कट समाधानको प्रयासका लागि अर्जेन्टिनी सरकारले बिहिबार मात्रै फुटबल एसोसिएसनलाई $22 मिलियन दिएको थियो, तर खेलाडी सङ्घले सरकारले दिएको रकमले समस्याका समाधानका लागि पर्याप्त नभएको जनाएको छ। अहिले अर्जेन्टिनाका धेरै क्लबका अध्यक्षले क्षमताभन्दा बढी रकम खर्च गरेका कारण अहिलेको यो सङ्कट आएको बताइएको छ। लिग कप फुटबलको उपाधि म्यान्चेस्टर युनाइटेडले जितेको छ। युनाइटेडका लागि इब्राहिमोभिचले 2 तथा जेसी लिङ्गार्डले 1-1 गोल गरेका हुन्। घरेलु मैदान वर्ल्ड ट्राफोर्डमा भएको फाइनल खेलमा साउथह्याम्प्टनलाई 3-2 हराउँदै युनाइटेडले उपाधिमाथि कब्जा जमाएको हो। साउथह्याम्प्टनका लागि मानिलो गाबियाडिनीले 2 गोल गरेका थिए। इब्राहिमोभिचले 1900 मिनटमा फ्रिकिक मार्फत सुन्दर गोल गर्दै युनाइटेडलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यस लगत्तै 38 मिनटमा लिङ्गार्डले अग्रता दोब्बर पारेका थिए। पहिलो हाफको इन्जुरी समयमा गाबियाडिनीले साउथह्याम्प्टनका लागि 1 गोल फर्काएका थिए। दोस्रो हाफको सुरुमा नै गाबियाडिनीले गोल गर्दै खेल 2-2 बराबरीमा ल्याए। त्यसपछि खेलको अन्तिम 3 मिनट बाँकी हुँदासम्म बराबरीमा रहेको खेलमा 87 मिनटमा इब्राहिमोभिचले हेड मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै युनाइटेडलाई 3-2 जित दिलाएका हुन्। यससँगै युनाइटेडले 5 पटक लिग कपको उपाधि उचालेको छ। इब्राहिमोभिचले युनाइटेडबाट सबै प्रतियोगितामा गरेर अहिलेसम्म 26 गोल गरेका छन्। यही सिजन युनाइटेडको जिम्मेवारी सम्हालेका होसे मोरिनो क्लबको इतिहासमा पहिलो सिजनमा लिग कपको उपाधि जित्ने पहिलो प्रशिक्षक बनेका छन्। स्पेनिस लालिगामा उपाधि दावेदार मानिएको रियल मेड्रिड र बार्सिलोना विजयी भएका छन्। शीर्ष स्थानको रियलले भिल्ला रियललाई 3-2 गोलले र इर्बरलाई 4-1 गोलले हराएको छ। भिल्ला इल्ललाई रियलका लागि ग्यारेथ बेल, रोनाल्डो र अल्भारो मारोटालाई गोल गरेका थिए। त्यस्तै दोस्रो स्थानमा उक्लिन सफल बनेको बार्सिलोनाले एथलेटिको मेड्रिडलाई उसकै मैदानमा 2-1 गोलले पराजित गर्दा सेल्टा डी भिगोलाई 5-0 गोलले हराएको हो। एथलेटिको मेड्रिड विरुद्धको खेलमा बार्सिलोनाको जितमा राफिना र लियोनेल मेसीले गोल गरेका थिए। एथलेटिकोका लागि डिएगो गोडिनले 1 गोल फर्काए पनि जितका लागि पर्याप्त बनेन। त्यस्तै स्पेनिस लालिगा अन्तर्गत आइतबार राति भएको खेलमा एथलेटिको म्याड्रिड विजयी भएको छ। भ्यालेन्सियालाई हराउँदै एथलेटिको म्याड्रिड चौथो स्थानमा उक्लिएको हो। आइतबार राति घरेलु मैदान भिसेन स्टेडियममा भएको खेलमा एथलेटिको म्याड्रिडले भ्यालेन्सियालाई 3-0 हराएको थियो। एथलेटिको म्याड्रिडका लागि एन्टोनियो ग्रिजम्यानले 2 गोल तथा केभिन गामियरोले 1 गोल गरेका हुन्। खेलमा बल पोजिसन भ्यालेन्सियाले धेरै गरे पनि गोल गर्नबाट भने भ्यालेन्सिया पटक पटक चुकेको थियो। जितपछि एथलेटिको म्याड्रिड अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ। म्याड्रिडको 26 खेलबाट 49 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको बार्सिलोनाको 60 अङ्क हुँदा दोस्रो स्थानको रियल म्याड्रिड भन्दा 59 अङ्क छ। आइतबार राति नै भएको अन्य खेलमा लास पाल्मासले ओसासुनालाई 2 विरुद्ध 5 गोलले हराउँदा डिपोर्टिभोले स्पोर्टिङ गिजोनलाई एथलेटिको बिल्बाओले मालागालाई समान 1-0 गोलले नै पराजित गरेको छ।
औपचारिक आबद्धताको 64 वर्षपछि एसियाली फुटबल महासंघ एएफसीको नाम जोडिएको उपाधि उठाएको नेपालले अहिले एसिया कपको तयारीमा जुटेको छ। हुन त एसिया कप नेपालका लागि छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्नु नै मुख्य चुनौती बन्दै आएको छ। तर पछिल्लो समय सुधारिएको र आशालाग्दो एवं लोभलाग्दो प्रदर्शनका कारण नेपाली फुटबलबाट आशा राख्ने ठाउँ धेरै पलाउँदा नेपालको तयारीप्रति पनि चासो निकै बढेको छ। तर दुर्भाग्य होम एन्ड अवेका आधारमा हुने एसिया कपको छनौट चरणका लागि नेपालका मैदान भने तयार छैनन्, जसले गर्दा जितको ठूलो पाटोमा त गाह्रो लाग्ने अवस्था देखिएको छ। एक रिपोर्ट। तीन महिना अघि एएफसी सोलिडारिटी कप फुटबलको उपाधि उठाएर फुटबलमा उच्च स्तरको दम पेश गरेको नेपाल अब एक महिनापछि एसिया कपको छनौट चरणको खेलमा विभिन्न चार देशसँग आमने सामने हुँदैछ। होम एन्ड अवेका आधारमा हुने खेलमा नेपालले एक खेल प्रतिद्वन्दी राष्ट्रको मैदान र अर्को खेल आफ्नै मैदानमा खेल्नेछ। तर दुर्भाग्य आफ्नो मैदानमा जस्तो सुकै प्रतिद्वन्दीलाई पनि छक्क पार्न सक्ने नेपाली टोलीले आफ्नै मैदानमा खेल्न पाउने मौका भने कमजोर बन्दैछ। कारण भूकम्प पछिको दशरथ रङ्गशालाको पुनर्निर्माण। पुनर्निर्माणको क्रममा कुनै काम नभएपछि रङ्गशाला अन्तर्राष्ट्रिय खेलका लागि अयोग्य मानिँदै आएको छ। यता नेपाली टोलीको तयारी भने जोड तोडका साथ अघि बढाइएको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा नेपाली टोली यतिखेर अभ्यासमा व्यस्त छ। अखिल नेपाल फुटबल संघ एन्फाले एसियन कप 2019 को छनौटको खेलका लागि पहिलो चरणमा 36 नेपाली फुटबल खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। नेपाली टोलीको प्रमुख जापानी प्रशिक्षक युतुकी कोजीले नेपाली टोलीमा थप निखार ल्याउने प्रयास गरिरहेका छन्। उनले टोलीमा नयाँ खेलाडीलाई पनि स्थान दिँदै प्रशिक्षणमा पनि नयाँ शैलीलाई महत्व दिइरहेका छन्। जारी बन्द प्रशिक्षणलाई आधार मानेर हेर्ने हो भने नेपालले एसियन कपमा राम्रो प्रदर्शनका लागि धेरै पाटोमा ध्यान दिनु जरुरी रहेको निष्कर्षमा प्रशिक्षक ग्यातुकी पुगेका छन्। एभ्रिथिङ ट्याक्टिक्स टेक्निक फिजिकल एन्ड मेन्टालिटी एन्ड ग्राउन्ड एभ्रिथिङ सो दिस आर ल्याकिङ स्टिल नानी। नेपालले यस छनौट खेलमा सुखद नतिजा निकाल्नका लागि प्रशिक्षणमा नेपालको कमजोरी पक्षलाई विशेष ध्यान दिँदै त्यही अनुरूप तयारी गर्न आवश्यक रहेको खेलाडीहरूको बुझाइ छ। तर ठूलो प्रतियोगिताका लागि त्यही अनुरूपको तयारी भने हुन नसकेको गुनासो पनि खेलाडीहरूको छ। मैले चाहिँ भन्नुपर्दा अब राम्रो एउटा रिकभरी हुन्छ नि, हाम्रो रिकभरी सेसनहरू ट्रेनिङ गरे अब प्रपर डाइट भएन भने हाम्रो त्यो रिकभरी पुग्दैन होइन। अब त्यो लेभलसम्म खेल्नलाई भनौँ न होइन, एउटा राम्रो स्केड्युल चाहिँ अलिकति अझै बनाएन जस्तो लाग्छ मलाई। एसिया कपका लागि छनौट चरणको खेलमा नेपालको समूहमा फिलिपिन्स, कजाकिस्तान, ताजकिस्तान र यमन रहेका छन्। नेपालले आफ्नो खेल आगामी मार्च 28 फिलिपिन्ससँग खेल्दैछ। यो टोलीहरूसँग एउटा खेल नेपालले आफ्नै मैदानमा खेल्न पाए नतिजालाई सुखद बनाउने अवसर अझै पनि नेपालको सामु छ नै। तर यसतर्फ नेपाली खेल अधिकारीहरूले हतारो लगाएको भने पटक्कै देखिएन। स्पोर्ट्स न्यूजहरू बाँकी नै छन् तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। नेपाली क्रिकेट जगत लामो समयदेखि विवादको भुमरीमा फँसेको छ। यस्तो विवादका बीच पनि नेपाली क्रिकेट खेलाडीहरूले भने उदाउँदो नेपाली क्रिकेटको दुनियाँ कुनै अनिष्टको ग्रहमा लाग्न दिएको छैन। अन्तर्राष्ट्रिय मैदानमा केही भिडन्तमा चुके पनि नेपाली क्रिकेटले आफूमाथि आश गर्नेहरूलाई निराशा बन्न भने दिएका छैनन्। यही अवस्थामा नेपाली क्रिकेट जगत अर्को ठूलो अभियानमा होमिएको छ। यतिखेर आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा होमिएको नेपाली टोलीले यसपटक विषम परिस्थितिका बीच पनि आफ्नै घरेलु मैदानमा केन्या विरुद्ध खेल्ने मौका पाएको छ। आफ्नै मैदानमा पाएको मौकामा चौका हान्न हाम्रा खेलाडीहरू कमजोर कहिले बनेका छैनन् र केन्या विरुद्ध उत्रने नेपाली टोलीको अनुहार पनि सार्वजनिक गरिएको छ, जसमा नयाँ दुई खेलाडीको अनुहार छ। एक रिपोर्ट।
किर्तिपुरको त्रिवी मैदानमा हुने आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या सङ्घको खेलका लागि नेपाली टोलीको अन्तिम छनौट गरिएको हो। पारस खड्काको कप्तानी र ज्ञानेन्द्र मल्लको उपकप्तानीमा चार वैकल्पिक सहित 18 सदस्यीय नेपाली टोलीको घोषणा भएको हो। टोलीमा शरद भेषवाकर, शक्ति गौचन, वसन्त रेग्मी, सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, मेहबुब अलाम, आरिफ शेख, सुनिल धमला र दिपेन्द्र सिंह एरी छन्। त्यस्तै टोलीका वैकल्पिक खेलाडीहरूमा राजेश पुलामी मगर, अविनाश कर्ण, भुवन कार्की र दिलीप नाथ छन्। आइसिसीको एसिया क्षेत्रका लागि क्रिकेट विकास कमिटीका अधिकारी वेंकटपति राजु, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का रहेको छनौट समितिले खेलाडी छनौट गरेको हो। प्रतियोगिताको शीर्ष चार टोलीले एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्न पाउनेछन्। नेपालले यसअघि नामिबिया विरुद्ध कीर्तिपुरमै भएको दुवै खेलमा जित हात पारेको थियो। केन्यासँग नेपालले पहिलो खेल मार्च 11 अर्थात् फागुन 28 गते र दोस्रो खेल मार्च 13 अर्थात् फागुन 30 गते खेल्नेछ। लिगमा 8 खेल सकितासम्म नेपाल 6 अङ्कसहित 6 स्थानमा छ भने 8 अङ्क जोडेको केन्या 5 स्थानमा छ। शीर्ष स्थानमा रहेको पपुवा न्युगिनीसँग 12 अङ्क हातमा छ। नेपाली खेलकुद क्षेत्र र खेलाडीका लागि अझै सुनौला दिनहरू कोरिन बाँकी नै छन्। हुन त राज्यको अवस्था, देशभित्रको वातावरण, आर्थिक पक्ष र अन्य देशले गरेको विकासको तुलनाको बावजुद पनि नेपाली खेलाडीहरूले आफूहरूलाई अन्तर्राष्ट्रिय खेल मैदानमा आफ्नो हैसियत र क्षमताले भ्याएसम्म उभ्याएका छन्, जसले गर्दा नेपाली खेलाडीहरूले नेपालको इज्जत र प्रतिष्ठा उच्च पार्न सफल हुँदै आएका छन्। अझ बढी हौसला र वातावरण बनाइदिने हो भने नेपाली खेलाडीहरूले आफूहरूलाई विश्व खेलकुद मञ्चमा पक्कै पनि गर्विलो रूपमा पेश गर्न सक्ने प्रमाणहरू धेरै पेश भइसकेका छन्। यही अवस्थालाई बुझेर सरकारी तथा गैर सरकारी संस्था एवं सरोकारवाला निकायहरू खेलाडीहरूको मनोबल उच्च पार्न विभिन्न कदम चाल्दै आएका छन्। यही मेसोमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले नेपाली खेलाडीलाई हौसला बढाउन विभिन्न कार्यक्रम गर्दै आएको छ। गिनिज बुकमा नाम लेखाउन सफल एथलेटिक्सका प्रशिक्षक एवं पूर्व धावक हरि बहादुर रोकायालाई स्वर्गीय गजराज जोशी फाउन्डेसनद्वारा स्थापित गजराज जोशी स्मृति आदर्श खेल व्यक्तित्व सम्मान स्वरूप नगद 25,000 ट्रफी र ब्यानेटबाट सम्मानित गरियो। कार्यक्रममा भारतोलनका विकास थापा, फुटबलका नवयुग श्रेष्ठ, भलिबलकी सरस्वती चौधरी, टेक्वान्डोका वीरबहादुर महरा, कुस्तीका सरोज यादव, आर्चरीका प्रेम प्रसाद पुन, स्क्वाइसका अरहान्त सिंह, बक्सिङकी सरस्वती राणा, ब्याडमिन्टनकी नलसल देवी तामाङ र जुडोकी फुपुलामु खत्रीलाई पनि सम्मान गरियो। त्यसै गरी सुटीकी स्नेहा राजलक्ष्मी राणा, साइक्लिङका अजय पण्डित, ट्राइथलनकी रोजा केसी, कबड्डीकी शान्ति मल्ल, लन टेनिसका अभिषेक बास्तोरालाई पनि सम्मान गरियो। त्यस्तै हक्कीकी कुष्मा राणा मगर, खोखोकी अर्पणा कुमारी महतो, पौडीकी गौरीका सिंह, उसुकी निमा घरती मगर, टेबल टेनिसका दीप साउन, ह्यान्डबलकी रञ्जना राई र एथलेटिक्सकी हरिकुमार रिमालाई पनि सम्मान गरियो। खेलाडीहरूलाई ट्रफीका साथै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको तर्फबाट नगद 5,000 र मनोनित खेलका राष्ट्रिय सङ्घको तर्फबाट नगद 5,000 गरी 10,000 रुपियाँ प्रदान गरिएको थियो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले विगत 10 वर्षदेखि खेलाडीहरूको हौसला अभिवृद्धि तथा प्रेरणा प्रदान गर्ने उद्देश्यले एनएनआइपिए उत्कृष्ट वर्ष खेलाडी सम्मान कार्यक्रम आयोजना गर्दै आइरहेको छ। हवस् त, स्पोर्ट्स न्युज आजलाई यति नै। सदाभरिका महत्त्वपूर्ण खेलकुद गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।